दर्शक बिन एउटा कान सुन्न नसक्ने महिला एउटा शारीरिक रूपमा अशक्त महिलालाई जबरजस्ती करणी गरिरहेको बेला एकजना स्थानीयले थाहा पाएछन्। उक्त महिलाले चिच्याएछन्, कराएछन्, गुहार मागेछन्। त्यसपश्चात त्यहाँका स्थानीयले थाहा पाएछन् र ती स्थानीय गुहार माग्दै गरेको उक्त महिलालाई बचाउनको लागि उद्धार गर्न घटनास्थलसम्म पुगे, जुन ठाउँमा उक्त महिलालाई करणी गरिरहेका थिए। र जब ती व्यक्ति ती ठाउँमा पुगे, तर जुन व्यक्तिले करणी गरिरहेका थिए ती कान सुन्न नसक्ने महिलालाई, ती व्यक्तिले विवश रूपमा भाटा चिरपोट प्रयोग गरेर विवश तरिकाले हत्या गरिदिएको कुरा छ। दर्शकबिन, घटना हो सोलुखुम्बु जिल्लाको। सोलुखुम्बु जिल्ला कुन गाउँपालिका कति वडा नम्बर भन्ने विषयमा म त्यहीँको स्थानीयवासीसँग जोडिन चाहन्छु। घटना कसरी हुन पुग्यो? एकजना महिला एउटा कान सुन्न नसक्ने महिलालाई कसरी ती व्यक्तिले करणी गर्न खोजे? जुन व्यक्ति उद्धार गर्न आए त्यो व्यक्तिलाई नै हत्या गरिदिए। कस्तो हिम्मत भएको मान्छे! सुन्दा पनि आङ सिङ्ग हुन्छ। जुन व्यक्तिले गल्ती गरिरहेको छ अरू मान्छेले थाहा पाउँछ कि भनेर ऊ डराउनु पर्ने मान्छे, तर ऊ डराएन। जुन व्यक्तिले चाहिँ त्यहाँ उद्धार गर्न आइपुगे, खबरदारी गर्न आइपुगे, त्यही व्यक्तिलाई विवश तरिकाले हत्या नै गरिदिएको कुरा आज सोलुखुम्बु जिल्लाबाट सार्वजनिक भएको छ। हजुर हजुर, अङ्काजीजी नमस्कार। त्यो घटना कसरी हुन पुग्यो, विस्तृत रूपमा जानकारी गराउनुहोस् न। यो अब हिजो राति यो अब घटनास्थल भएको माफे दुधकोसी गाउँपालिका वडा नम्बर एक बुम्बुरीको त्यो रोमे टोलमा भन्ने चाहिँ टोलमा भएको हो। अब हिजो हामीले साढे एघार बजेतिर चाहिँ जानकारीमा आयो। अब पुलिस प्रशासनहरू आइसकेपछि त्यहाँ स्थलगतमा जाँदाखेरि र त्यो आज अलिअलिबाट खटिएका इन्सपेक्टरहरू र अझैहरूको सोधेको अनुसार त्यो जुन घटना घटेको थियो त्यो राई नै अलिकति अशक्त कान नसुन्ने, अब बोली प्रष्ट नभएको, नेपाली अलिअलि बोल्ने, त्यस्तो रहेछ प्रायः राई भाषा नै भन्दा उसलाई सुन्दाखेरि हामी सबैले सुन्नेमा आएको चाहिँ त्यो ओङ्गी भन्ने जुन अभियुक्त ऊ चाहिँ 5 बजीदेखि रक्सी खाएर बसेको त्यो घरमा आफ्नै घरमा कि उक्त महिलाको घरमा। त्यो राइनी जुन राइनी भनेको थियो नि, राइनी लाठी जुन अशक्त अलिकति सुन्न नसक्ने, बोल्न अलिकति नेपाली प्रष्ट बोल्न नसक्ने मान्छेको त्यो राइनीको घरमा रक्सी खाएर रक्सी खाएपछि चाहिँ रक्सी चढ्दै गएपछि 3 बोतल उसले त्यो राइनीले भने अनुसार 3 बोतल रक्सी खाएर त्यसपछि ढोका सोका थियो नि, यिनीहरूले अब जबरजस्ती चाहिँ करणी गर्न खोज्दाखेरि राइनी चिच्याउँदाखेरि जुन अहिले मृतक मान्छे छ उसले लगभग त्यहाँदेखि 30-40 मिटर घरमाथि छ, उसले सुनेर ऊ चाहिँ त्यहाँ चाहिँ सहयोग गर्न आउँदाखेरि उसको अब सहयोग गर्न आउँदा त्यो राइनीलाई बचाउ गर्न आउँदाखेरि मान्छेले चाहिँ हत्या गरेको भन्ने चाहिँ राइनीले भनेको छ। ए भनेपछि जुन दर्शक पनि यहाँ सुन्नुहोला, एकदमै डरलाग्दो घटना हो। जुन व्यक्तिले एउटा अशक्त कान सुन्न नसक्ने व्यक्तिलाई चाहिँ एउटा महिलालाई चाहिँ जबरजस्ती करणी, उहाँले भनेअनुसार जबरजस्ती करणी गर्दै थिए ओमदी शेर्पाले, र ती व्यक्तिले ती ओमदी शेर्पाले अशक्त कान सुन्न नसक्ने महिलालाई जबरजस्ती करणी गर्दै गर्दा ती महिला कराए, चिच्याए, गुहार मागे। गुहार माग्दा त्यहाँ नजिकैको छिमेकीले थाहा पाएछन् र ती छिमेकीले चाहिँ जुन महिलालाई उद्धारको लागि त्यहाँ पुगे, तर जुन व्यक्तिले सहयोग गर्न गए, जुन व्यक्ति उद्धारको लागि गर्न गए, त्यही व्यक्तिलाई विवश तरिकाले हत्या गरिएको कुरा उहाँले जानकारी दिनुभयो। हत्या गर्ने व्यक्ति जुन व्यक्तिले करणी गर्दै थिए त्यही व्यक्तिले चाहिँ हत्या गरिदिए। अङ्काजीजी, हजुर हजुर, जस्तो जुन व्यक्तिले करणी गर्दै थियो होइन, ऊ त एउटा गल्ती काम गर्दै थियो नि, ऊ त अलिकति डर त्रासमा कसैले देख्ला कि भन्ने हुन्थ्यो नि त, होइन? होइन, अब त्यो लाठी त्यो राइनीले भने अन्त करणी गर्ने कोसिस गर्छ। हजुर हजुर,
गर्दाखेरि उसले चिच्याए, चिच्याउँदाखेरि त्यो मान्छे सहयोगको लागि आएर चाहिँ कुरा गर्दाखेरि दुईजनै चाहिँ एक आपसमा उ गर्दाखेरि चाहिँ अभियुक्तले त्यो बाँसको भाटा कि केले हानेको भन्ने चाहिँ लाठीले बयान दिएको छ। हो कि हुनु सुन्नुहोस् न, जस्तो जो व्यक्तिले गल्ती काम गर्छ त्यो व्यक्तिलाई अरू कसैले थाहा पायो भने त त्यो मान्छे अलिकति डराउनु पर्ने हो, त्रास हुनुपर्ने हो नि त, हो किन भन्नुहोस् त? त्यो हामीले हेर्दाखेरि त्यतिखेर ऊ मदिरा सेवन गरेर तपाईँको रक्सीले चुल भएको थियो, चुल ऊ कुनै चाहिँ मान्छे चिन्न नसक्ने अवस्था, पुरै चाहिँ पुरै भनौँ न मातेर बसिरहेको रहेछ। ऊ चाहिँ हामी पुलिस प्रशासनहरूसँग नत्र भएपछि मान्छेले अथवा चोरी गर्दैछ, कोही माथि बलात्कार गर्दैछ त्यसरी भने त होइन, कसैले थाहा पायो भने त अलिकति डराउनु पर्ने हो नि त त्यो व्यक्तिले, होइन? तर त्यो व्यक्ति नडराइकन जो मान्छे उद्धार गर्न आयो त्यही मान्छेलाई यसरी निर्घात रूपमा कुटपिट गरेर हत्या गर्नु भनेको त यो एकदमै निन्दनीय कुरा हो, एकदमै डरलाग्दो कुरो हो नि त। यस्तो व्यक्ति कसरी चाहिँ त्यो व्यक्तिले चाहिँ त्यो मान्छेलाई मार्न सक्यो, त्यही मात्रै हो क्या कुरो। अब यो यो घटना त निन्दनीय नै छ, अब यो अपत्यारिलो घटना नै भयो। अब यसमा अरू के छ भने अब चाहिँ स्थानीय निकायको चाहिँ यो चाहिँ मदिरा सेवन सम्बन्धीको मदिरा जापाए त्यही उस गर्ने त्यो विषय पनि अलिकति नियम कानुन नपुगेको हो कि भन्ने चाहिँ मलाई लागिरहेछ। म आफू पनि एउटा चाहिँ त्यो सामाजिक उसमा चाहिँ कार्यरत हुँदै हुँदाखेरि अब अहिले त स्थानीय सरकारहरू आएछन्, स्थानीय सरकारहरूको पनि केही कमजोरी, अब रातभरि तपाईँको त्यो घटना भइसके पछाडि धेरैले धेरैजनालाई त्यहाँ भएका मान्छेहरूले स्थानीय सरकार स्थानीयमा चाहिँ वडा अध्यक्षहरूलाई चाहिँ सम्पर्क गर्नु खोजे, सबैको मोबाइल स्विच अफ, कार्यपालिका सदस्यहरू सम्पर्क गर्नु सबैको मोबाइल स्विच अफ भयो, त्यस कारणमा मलाई फोन गर्न चाहिँ फोन गर्नुभयो अनि त्यसै उसमा चाहिँ पुलिस प्रशासनमा चाहिँ खबर गरेर उहाँहरू अन द फिल्ड आउनुभयो राति नै। अनि के आङ्काजीजी सबै सुन्नुहोस् न, हजुर, यस्तो यो यस्तो डरलाग्दो घटना एउटा निन्दनीय घटना हो यो, होइन? जुन एउटा त अशक्त कान सुन्न नसक्ने महिलालाई जबरजस्ती करणी गर्नु एउटा महा अपराध हो कि न भन्नुहोस् त, त्यसमाथि पनि हत्या गर्नु होइन एकदमै ठुलो अपराध हो क्या। त्यो एउटा पहाडको कुनामा रहेको मान्छेहरूले यसरी कसरी यस्तो घटनाहरू निम्ताउन सक्छन्? सुनिन्छ नि पहाडको मान्छे त एकदमै सोझा सिधा इमान्दार हुन्छन् भन्ने खालको कुराहरू उखान छ, रेकर्ड छ, तर त्यही पहाडमा किन यस्तो डरलाग्दो घटनाहरू घट्छ? अब यो हेर्दाखेरि तपाईँको यो चाहिँ अब सबै चाहिँ कस्तो हो भने मदिरा सेवनबाटै हुने हरेक चिजहरू जुन घटना झगडा झै झगडा हुन्छ यो सबै चाहिँ खाएरै चाहिँ बिग्रेको देख्छु अहिलेसम्म। त्यस कारणले भयो भने यो विषयमा कुनै स्थानीय निकायहरूले चाहिँ ऐन कानुन बनाएको भए राम्रो हुन्थ्यो र चाहिँ अलिकति सुझाव दिएको भए राम्रो हुन्थ्यो। तपाईँको टोल टोलमा खाने, टोल टोलमा झै झगडा गर्ने, लफडा गर्ने, त्यो चाहिँ अलिकति प्रतिबन्धै लगाउनु लगाएको भए राम्रो हुन्थ्यो। घटनाहरू चाहिँ केही मात्रामा निरुत्साहित गर्न सकिन्थ्यो, कम गर्न सकिन्थ्यो, होइन त? कम गर्न, धेरै कम गर्न सकिन्थ्यो, किनभने त्यतिकै त झगडा त हुँदैन। घटना त्यो घटना भइसकेपछि लासलाई चाहिँ उसले लुकाउने छुपाउने कोसिस गरे कि गरेन त्यो चाहिँ थाहा भएन। अब उसले लुकाउने छुपाउने कोसिस के गर्यो थाहा भएन। त्यो हामीले जति पनि सुन्यौँ ती त्यहाँ पीडित जुन चाहिँ भनौँ न लाट त्यो राइनीले भयो दिएको बयान अनुसार नै हामीले सुनिएको र भनौँ न त्यो देखेको कुराहरू त्यहाँ जाँदाखेरि उसले सम्पूर्ण त्यहाँ भनेको छ त्यो उसलाई त्यहाँ चाहिँ त्यही भित्र यता सिकुवा भन्छ त्यो भित्र चाहिँ दुईजनै एक आपसमा उस गर्दाखेरि अर्को चाहिँ ढलाइ दिएर चाहिँ हत्या गरिसके पश्चात त्यसले चाहिँ लगभग 8-9 मिटर तल चाहिँ लासलाई फालिदिएको भन्ने कुराहरू उहाँले नै गर्नुभएको। मारेर मारेर 8-9 मिटर तल लास फाल्यो, होइन? भोलिपल्ट तपाईँहरू जब प्रहरीहरू सँगसँगै पुग्नुभयो त्यो मार्ने व्यक्ति जुन हत्यारालाई चाहिँ कहाँनिर भेट्नुभयो तपाईँहरूले? होइन अब हामी त भोलिपल्ट भन्नाले पनि 11:30 बजीतिर हजुर 11:30 प्रहरीहरू
11:30 बजे नै त्यो घटनास्थलमा आइपुग्नु भयो। त्यहाँ जाँदाखेरि ऊ त्यही घटनास्थलमै अन्त त्यो स्पटमै ऊ पुरै चाहिँ मातेको अवस्थामा अचेत अवस्था नै त्यहीँ बसिरहेको, अचेत अवस्थामा त्यहीँ बसिरहेको छैन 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 चाहिँ लास तपाईँको 8-10 मिटर तल घर मुनितिर ऊ चाहिँ माथि चाहिँ के भन्छ कि हजुर त्यहीँ बसिरहेको थियो। राईको राईको घरमा तपाईँको जगेस के अरे त्यो उनीहरूको एउटा चुलो हुन्छ नि त, चारवटा खाम गाडेको चुलो, त्यो एउटा खाम चाहिँ फुकालेर हालेर बाँसको चिरपटले हान्थ्यो, बाँसको चिरपटले बाँसको चिरपट खोइ अब त्यो राई त्यो लाठी राङ्गीको अनुसार त अब चेपाचेलाई हानेको भन्ने कुरा छ। अब त्यहाँ देखेको चाहिँ बाँसको चिरपट जस्तो त्यो घटना त्यो घटनाको प्रकृति हेर्दा चाहिँ कस्तो देखिन्थ्यो सर? हजुर त्यो घटनाको प्रकृति हेर्दा चाहिँ कस्तो देखिन्थ्यो? चिरपटले हानेको अथवा भाटाले हानेको या चक्कु धारिलो हतियारले हानेको कस्तो देखिन्थ्यो? त्यो घटनाको प्रकृति हेर्दा कुनै गरौँ चिजले हाने जस्तो कान टाँसेको, कान चुटेको छ, कान पुरै चुटेको थियो, कान साइडको कान आदि चुटेको थियो, कानको साइडको माथिल्लो दिमाग अलिक खोपिल्टो परेको, अलिकति गरुङ्गो चिजले नै हानेपछि अथवा चिरपोट या भाटाले हानेको बुझिन्छ होइन? अब यदि धारिलो चिजले धारिलो हतियारले उहाँलाई प्रहार गरेको भए त निकै ठुलो चोटहरू लाग्थ्यो होइन, एकदम गहिरो चोट लाग्थ्यो, त्यो अलिकति छिन्न पनि नसक्ने, त्यो कान पनि आधी मात्रै छिनेको कुरा गर्नुभयो, त्यो भएको कारणले पक्कै पनि उसले चाहिँ त्यो एउटा चिरपोट अथवा भाटाले चाहिँ प्रहार गरेको बुझियो नि त सर? त्यस्तै लाग्यो। त्यो अभियुक्तलाई चाहिँ अहिले पक्राउ गरेर लगियो कि लगिएन सर? हजुर त्यो अभियुक्तलाई चाहिँ अहिले पक्राउ गरेर लगियो कि लगिएन? होइन हिजै उस गरेर पक्राउ गरेर अब जिल्लाबाट इन्सपेक्टर असयहरूको ग्रुप आएर मुचुल्क सर्जन के भन्छ मुचुल्क उठाएर उसलाई ठिक छ कि त्यो लास पनि उठाएर लगिसके, लास पनि उठाएर लगिसक्यो। त्यो जुन मार्ने व्यक्ति छ नि होइन ओमदी शेर्पा, उहाँको चाहिँ आनी बानी कस्तो थियो? ऊ कस्तो ब्याकग्राउन्डको परिवारको मान्छे हो? ऊ चाहिँ उसको परिवार कस्तो थियो त? किन उसको एउटा श्रीमती हजुर श्रीमती छ, श्रीमती पनि उसले योभन्दा अगाडि कुटपिट गरेर चाहिँ श्रीमती घरबाट भागेर गएको देखिन्छ। हजुर हजुर कति भयो होला? ऊ एक्लै बसिरहेछ, एक महिना दुई महिना भयो कि क्या हो? ए भर्खरै रहेछ, त्यो अलिअलि सामान्य झगडामा सायद माइत गएर बसेको होला, त्यो ठुलो कुरा भएन होइन? हजुर हजुर। अनि एउटा परिवार भएको मान्छे रहेछ नि, उहाँको छोराछोरी थियो कि थिएन जुन हत्यारा उहाँ के अरे ओमदी शेर्पा हुनुहुन्थ्यो नि, उहाँको चाहिँ छोराछोरी थियो कि थिएन? ओमदी हत्याराको सन्तान कुनै सन्तानै छैन, नभएको अवस्था हत्याराको न सन्तानै छैन। उहाँ चाहिँ त्यो गाउँमा सधैँ झै झगडा गर्ने खालको व्यक्ति हो कि कस्तो? पहिलाको रेकर्ड चाहिँ त्यस्तै छ है? हजुर। तर अन्तिममा त उहाँले त त्यो ठाउँमा हत्या नै गर्यो है, एकदमै दुःखद। पहिलाको रेकर्ड त्यसै छ, दुई तिन वैदेशिक रोजगारबाटमा गएर पनि आएको व्यक्ति हो फेरि। वैदेशिक रोजगारीको सिलसिलामा उहाँ विदेश पनि जानुभएको थियो? कुन देश कुन देश जानुभएको थियो? खोइ कुन देश हो त्यो, साउदी कतारतिर कता होला, सायद विदेशै, विदेश बसेर पनि आइसक्नु भएको उहाँ विदेशतिर चाहिँ गएर आएको। दर्शकबिन उहाँ हुनुहुन्छ आङ्काजी शेर्पा, उहाँ चाहिँ सोलुखुम्बुबाट हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। सोलुखुम्बुमा एकजना अशक्त महिला, कान सुन्न नसक्ने महिलालाई जबरजस्तीकरण गरिरहेको बेला एकजना छिमेकी आएर उद्धार गर्न खोजे, तर ती उद्धार गर्ने छिमेकीलाई विवश तरिकाले हत्या गरिएको छ। हत्या गर्ने व्यक्ति जसले ती महिलालाई करणी गर्न खोजे, त्यही व्यक्तिले एउटा भाटा अथवा चिरपोट प्रहार गरेर विवश तरिकाले हत्या गरिएको कुरा यहाँ हामीलाई सोलुखुम्बुबाट जान